NepalNews.com. News from Nepal, as it happens. बहुप्रतीक्षित नेकपा एमालेको आठौं राष्ट्रिय महाधिवेशन सोमबारदेखि रूपन्देहीको बुटवलमा शुरू भएको छ। लाखौं कार्यकर्ता तथा समर्थकहरू, आमन्त्रित विदेशी अतिथिहरू, विभिन्न राजनैतिक दलका नेताहरूको उपस्थिति बीच बुटवल मण्डपमा एमाले महासचिव झलनाथ खनालले लुम्बिनीबाट ल्याइएको शान्ति दीप प्रज्वलित गरी उद्घाटन गर्नुभयो। उद्घाटन मन्तव्य व्यक्त गर्दै महासचिव खनालले मुलुकमा अहिले व्याप्त विभिन्न समस्याहरू समाधान गर्न सबै पार्टीहरू बीच सहमति, सहकार्य र एकतामा जोड दिनुभयो। पार्टीहरू बीच विगतमा भएका सहमति कार्यान्वयन भएमा मात्र पार्टीहरू बीचको सम्बन्धमा सुधार आउने र त्यस कार्यले मात्र नयाँ नेपाल निर्माणमा योगदान पुर्याउने दावी गर्नुभयो। हामी एउटै सरकारमा बसेका छौं र हामीले एउटै राष्ट्रिय कार्यभारलाई लिएर अगाडि बढ्नुपर्ने अवस्था छ, तर एउटा पार्टीका कार्यकर्ता अर्को पार्टीका कार्यकर्ताहरूका खुट्टा काट्न जाई लाग्छन्। यो जाई लाग्ने कुरा कति अन्यायपूर्ण र अत्याचारपूर्ण कुरा छ। म प्रधानमन्त्रीजीलाई के भन्न चाहन्छु भने आइन्दा यस प्रकारले कसैका खुट्टा काट्न जाने कुरा होस् अथवा कुनै पनि ठाउँमा हिंस्रक ढङ्गले हमला गर्न जाने कुरा होस् त्यो कुरा बन्द हुनै पर्छ। त्यो कुरा बन्द गर्ने कबुल यो ठाउँमा गरिनु पर्छ भन्ने मलाई लागेको छ, ताकि यदि यस प्रकारका हिंस्रक प्रवृत्तिहरू समाप्त भए भने, समाप्त गरिए भने यो देशका ठूला ठूला पार्टीहरूको बीचका समझदारीहरू र सम्बन्धहरू न्याना बन्दै जान सक्दछन्। न्याना बन्दै जान सक्दछन् र पार्टीहरूका बीचका सम्बन्धहरूले नयाँ मोड लिन सक्दछ। यदि अहिले यो देशमा भएका ठूला ठूला जो मेजर पार्टीहरू छौं हामीहरू एकताबद्ध भयौं भने यो देशलाई जुन ढङ्गले हामी भन्दैछौ नयाँ नेपाल बनाउने, समृद्ध नेपाल बनाउने, त्यो टाढा छैन। केही दशकको भित्रमा हामी नयाँ नेपाल निर्माण गर्न सक्छौ। उहाँले सरकारको नेतृत्व गरिरहेको माओवादीले विगतमा गरेका सहमति तथा प्रतिबद्धताहरू कार्यान्वयन नभएको भन्दै महाधिवेशनमा उपस्थित रहनुभएका प्रधानमन्त्री तथा एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले यही महाधिवेशनको मञ्चबाट कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु पर्नेमा जोड दिनुभयो। यस महाधिवेशनबाट पार्टीमा विगतमा जस्तो देखिने गरेका अराजकता तथा गुटबन्दी जस्ता विकृतिलाई अन्त्य गरी एकताबद्ध तथा सुदृढ भएर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा शुभकामना दिन पुग्नुभएका प्रधानमन्त्री तथा एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा राजतन्त्रको अन्त्य गर्न एक भएका शक्तिहरू बीच नयाँ एकता हुनुपर्नेमा जोड दिनुभयो। एउटा नेतृत्वको जिम्मेदारीमा हुनुको नाताले मैले लगातार राजनीतिक दलहरूको बीचमा सहमति, एकता, समझदारी वृद्धि हुनुपर्दछ भनेको छु र आज म यो मञ्च, यसो त एमालेको महाधिवेशनको मञ्च हो तर अहिले यो देशकै महाधिवेशन बन्न पुगेको छ। यो मञ्चबाट पनि तपाईँ जनसमुदायहरूको अगाडि नयाँ राजनैतिक सहमति, सहकार्य र एकताको निम्ति अपिल गर्न चाहन्छु र गिरिजा बाबु जसले आज यो मञ्चबाट त्यो कुरा भन्नुभएको छ म उहाँलाई उहाँले भनेअनुसार नै व्यवहारमा एकताको, सहमतिको कार्यशैली प्रदर्शन गर्न अपिल पनि गर्न चाहन्छु, किनकि त्यो शक्ति नेकपा माओवादी होइन, त्यति बेलाको अहिलेको एकीकृत नेकपा माओवादी होइन जसले सहमतीय प्रणालीको ठाउँमा बहुमतीय प्रणाली ल्यायो। त्यो त नेपाली काङ्ग्रेस नै हो जसले हामी बाह्र बुन्दे समझदारीबाट जुन सहमतिको संस्कृतितिर कमसेकम संविधान नबन्दासम्म सहमतिबाट हिँड्ने भनेका थियौँ। संविधान सभाको निर्वाचनमा सायद उहाँहरूले सोचे भन्दा विपरीत नेकपा माओवादी सबैभन्दा ठुलो पार्टी बनेपछि त्यो सहमतीय प्रक्रियाबाट संविधान बनाउने सहमतिलाई उहाँहरूले तोड्नुभयो। आज गिरिजा बाबुले यो मञ्चबाट आजको दिनदेखि सहमति सुरु भयो भन्नुभएको छ, म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र त्यो प्रक्रियामा अगाडि बढ्न अपिल गर्न चाहन्छु। उहाँले एमाले र माओवादी रूप रङ्गमा फरक भए पनि जातको एकै भएकाले दुई पार्टी बीचको एकतामा जोड दिनुभयो।
अहिले एमाले मुलुकको राजनैतिक प्रक्रियाको एक महत्वपूर्ण स्थानमा भएकाले एमालेलाई फसाउन षड्यन्त्रकारी शक्तिहरू लागि परेकाले सचेत रहन एमाले नेतृत्वसँग आग्रह गर्नुभयो। अधिवेशनमा शुभकामना दिन पुग्नुभएका नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले विगतमा पार्टीहरू बीच सहमतिका लागि भएका आधारभूत सिद्धान्तहरू सहमति सहकार्य र एकता बीचमा डगमगाएकाले नयाँ संविधान लेख्ने कार्यको सफलताका लागि सहमति सहकार्य र एकतामा जोड दिनुभयो। बीचमा अलिकति गडबड भयो, एउटा हामीले प्रिन्सिपल बनाएका थियौँ, एउटा हामीहरूले वातावरण बनाएको थियौँ। के वातावरण भने नेपालको राष्ट्रियताको वातावरण जग बसाल्नुपर्छ पहिले, त्यो जग बसेपछि अनि सम्पूर्ण कुरा हामीहरू राम्ररी हल गर्न सक्छौँ भने त्यो वातावरण बनाउनुपर्छ भनेर एउटा बेसिक प्रिन्सिपल हामीहरूले बनायौँ। त्यो बेसिक प्रिन्सिपल भनेको एकता र सहमति सहकार्य र एकता, यो तिनवटा कुरा बेसिक प्रिन्सिपल हो जुन कि राष्ट्रियताको जगमा आधारित छ। त्यसमा कुनै कन्ट्रीलाई हामीले गाली गलोज गर्नु पर्दैन, कसैको विरोध गर्नु पर्दैन। यो यस्तो जग थियो जसमा हामीहरूले नेपाललाई एउटा शक्तिशाली विकासशील नेपालको निर्माण गर्न सक्थ्यौँ, तर बिचमा खलबल अलिकति परेर यो अहिले विभिन्न कुराहरू उत्पन्न भएका छन्। अब यसलाई हामीहरूले फेरि पनि संविधान निर्माण गर्दा मेरो अहिले पनि छ कि संविधान जसरी हामीहरूले आज यहाँसम्म आइपुग्यौँ त्यसरी नै संविधान बनाउनको लागि पनि हामीहरू सम्पूर्ण पार्टीहरू एकबद्ध भएर हामीहरूले गऱ्यौँ भनेदेखि संविधान निर्माण हुनसक्छ। त्यस कारणले आजको आवश्यकता हो सहमति सहकार्य र एकता, आजको यही हो आवश्यकता। यही अनुसार हामीले संविधान बनाउनु पर्छ भन्ने मेरो विश्वास छ र यही विश्वासलाई लिएर म अगाडि बढेको छु। साथै उहाँले एमालेको यस महाधिवेशनबाट नै फेरि पार्टीहरू बीच सहमति सहकार्य र एकताको राजनीति सुरु भएको दावी समेत गर्नुभयो। अधिवेशनमा अन्य राजनैतिक दलका नेताहरूले अहिले नेपालको राजनीतिलाई सही ढंगले अगाडि बढाउनमा एमालेको ठूलो भूमिका रहेकाले यस अधिवेशनले पनि सोही कार्यमा सघाउ पुर्याउने शुभकामना दिएका थिए। उद्घाटन समारोहमा बोल्दै एमालेका वरिष्ठ नेताहरू माधव कुमार नेपाल, केपी शर्मा ओली, साहना प्रधान तथा वामदेव गौतमले पार्टीको आठौं महाधिवेशन नेतृत्वबीच सहमतिका साथ एकताबद्ध भएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका थिए। अधिवेशनमा चीन, भारत तथा श्रीलंकाबाट आएका प्रतिनिधिहरूले पनि सम्बोधन गरेका थिए। अधिवेशनमा काङ्ग्रेस सभापति कोइरालाले भने झैं एमालेको महाधिवेशन मुलुककै अधिवेशन जस्तो देखिएको थियो। कार्यक्रममा संविधान सभाको निर्वाचन पछि नै पहिलो पटक विगत शान्ति प्रक्रियामा देखिने जस्तै गरी प्रमुख दलका नेताहरू एउटै मञ्चमा देखिएका थिए। छ दिनसम्म चल्ने अधिवेशनले पार्टीको आगामी कार्यदिशा तय गर्नेछ भने अधिवेशनलाई मुलुकभित्र र बाहिरबाट महत्वका साथ हेरिएको छ। उद्घाटन समारोहमा लाखौं जनताको सहभागिता रहेको थियो भने विभिन्न मुलुकका 6 दर्जन बढी कम्युनिस्ट, श्रमिक तथा समाजवादी पार्टीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अधिवेशनमा अधिराज्यभरका करिब 1800 प्रतिनिधिहरूको सहभागिता रहेको छ। एमालेको आठौं महाधिवेशन उद्घाटन समारोह सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal as it happens.